हामी चाहिँ अहिले खादबारी बजार आइपुगेर केक खाँदैछौँ. त्यो चाहिँ खादबारी बजार आइपुगेको उपलक्ष्यमा भनौँ. त्यो चाहिँ खादबारी बजार हो. कति कति अल्गो अल्गो पहाडहरू देखेको लास्ट अल्गो भान्जाले सेकेन्ड त के घन्टाकै खिच्नु भने त्यस्तै कुवा बनाए. त्यही हिलेकै मान्छे तर पनि हामी यहाँ कहिले आएको छैन. त्यही काम पर्दै आइन्छ भाइ. यो चाहिँ कोदोको सरुवा भनेर भन्नु भने सर हाम्रो भविन सर खादबारी शङ्खुवासभा जिल्लाको चाहिँ एकदमै सक्रिय पत्रकार हुनुहुन्छ उहाँ. अनि यता उहाँ पनि पत्रकार हुनुहुन्छ. तपाईँको नाम के? रेजिना घिमिरे. रेजिना घिमिरे. पाङमाली सरुवा हो यो. पाङमाली सरुवा. हजुर. सरुवा खाने खाने भन. होटल गरमको स्टाफ हो. हामी होटल गरम सञ्चालन गरेर बसिरहनु भएको छ. एकदमै खुसी लाग्यो. हजुरहरू हजुरहरू आइदिनु भयो. हामीलाई पनि धेरै खुसी छ. थ्याङ्क यू सो मच.